थुक्पा रेडी भयो। अब चाहिँ खानुपर्छ। थुक्पा रेडी भयो है, आउनुहोस्। होममेड आटाको थुक्पा। पिरो पिरो अन्त दामी मिठो भयो है। थुक्पा चाहिँ एकदम दामी भयो, मिठो भयो। पिरो एकदम पिरो थुक्पा खाइसकेपछि चाहिँ यहाँ मिठाई खानुपर्छ नि त। यो पत्थर मिठाई, यो चाहिँ आमाले अघि बनाएर राख्नु भएको जाडोको दबाई हो हाम्रो चाहिँ। यसमा चाहिँ उयो घिउ र तिल हालेर बनाएको चाहिँ एकदम मिठो छ। खाने तिमी यतै सालुमको लागि बनाइदिएको छु नि।
थापा छिटो न आऊ यम्मी है यम्मी भने त नि